नमस्ते, म राजेश तपाईँलाई स्वप्न डिजिटलबाट राज कुरा गर्दैछु CSS को बारेमा। लास्ट टाइम हामीले HTML5 युज गरेर यस्तै एउटा पेज बनाएको थियौँ सिम्पल। यो पेज एकदमै हरिबल देखिन्छ अहिले मलाई थाहा छ, तर CSS युज गरेपछि चाहिँ यसलाई ब्युटिफुल बनाउन सकिन्छ के, किनभने CSS को मिनिङ नै हो क्यास्केडिङ स्टाइल सिट भन्छ। त्यो भन्नुको मतलब यो HTML मा जे कन्टेन्टहरु हालेको हुन्छन् त्यो एलिमेन्ट्सहरुलाई स्टाइलाइज कसरी गर्ने त CSS युज गरे स्टाइलाइज गर्ने हो के। HTML ले चाहिँ भन्छ कि HTML ल्याङ्ग्वेज जस्तो हो, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। उसले चाहिँ इन्स्ट्रक्सन दिन्छ ए यो कुरालाई यता यता हाल भनेर, अनि त्यसपछि त्यसलाई कसरी देखाउने कसरी प्रेजेन्ट गर्ने चाहिँ त्यो CSS युज गरेर अनि ब्राउजरले बुझ्ने हो के। सो त्यसको लागि पहिला के गर्नुपर्छ भन्दाखेरि पहिला यो index.html फाइल छ मसँग। त्यसको लागि पहिला CSS युज गर्न हामीले के गर्नुपर्छ त यतापट्टि लिंक भन्ने एउटा ट्याग बनाउनु पर्छ, रेल इक्वल्स स्टाइल सिट, अनि href मा चाहिँ href भनेको लिंक हो, तपाईलाई थाहा भइसक्यो होला अहिले। जस्तै a मा नि हामीले a भन्ने ट्यागमा पनि href युज गरेका थियौं नि। त्यसैगरी href भनेको लिंक हो, त्यो लिंकमा के गर्ने त अब यो CSS भन्ने फाइल हाल्नु पर्छ। तर CSS फाइल अहिले बनेको छैन, त्यसकारणले म के गर्छु फाइलमा जान्छु, न्यू फाइल बनाउँछु। न्यू फाइल बनाएपछि पहिला सेभ गर्छु यसलाई। सेभ गरेर अब जुन फोल्डरमा तपाईले राख्ने हो, जस्तै मैले चाहिँ अहिले यसमा main.css भनेर एक्सटेन्सन इम्पोर्टेन्ट हुन्छ .css भन्ने, अनि सेभ गरे। अनि त्यसपछि अब के गर्छु त अहिले यसमा केही चेन्ज नगरे पनि यता गएर href इक्वल्स के गर्छु त main.css त्यही फोल्डरमा छ, त्यसकारणले के स्ल्याशहरु दिनु परेन। अनि त्यसपछि टाइप इक्वल्स के हुन्छ त text/css गरे भने अब यसले यो यति लाइनले के बुझ्छ भन्दाखेरि ए यो main.css चाहिँ अब हामीले लिनुपर्ने रहेछ अनि यो फाइलमा अप्लाई गर्नुपर्ने रहेछ भनेर बुझ्छ के। अनि यसलाई क्लोज गर्दिए। अब यसमा main.css मा मैले जे चेन्जेस गर्छु, जस्तै बडीमा गएर यसरी के चेन्ज गरे भने त्यहाँ अप्लाई हुनुपर्छ के। जस्तै फन्ट फ्यामिली, डिफल्ट फन्ट फ्यामिली म के राखिदिन्छु त sans serif भनेर राखिदिन्छु। अब यो त्यहाँ चेन्ज हुनुपर्छ के, यता गुगल क्रोममा गयो भने सो फन्ट चेन्ज भयो नि। सो बडी भनेपछि चाहिँ पुरैको फन्ट चेन्ज भयो। अब यो कसरी काम गर्छ भन्दाखेरि सिम्पल छ। हामीले यता HTML बनाउँदाखेरि ट्याग्सहरु युज गर्यौं हो, त्यो ट्याग्सहरु ले डिटरमाइन गर्छ कि कन्टेन्ट के हाल्ने भनेर, अनि त्यो भित्रको कन्टेन्टलाई कसरी फर्म्याट गर्ने भनेर चाहिँ त्यो ट्यागमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसकारणले त्यो ट्यागमा चेन्ज गर्नलाई चाहिँ पहिला ट्याग लेखिन्छ। जस्तै एस्ट्रिक मैले लेखे भने चाहिँ जनरली के गरिन्छ भन्दाखेरि एस्ट्रिक लेख्यो भने चाहिँ जस्तै मार्जिन 0 दिए रे 0 पिक्सल, एस्ट्रिकले चाहिँ सबैलाई चेन्ज गरिदिन्छ के। एस्ट्रिक भनेको त्यही हो। अनि यसलाई जनरली माथि राखिन्छ हो, अनि यसलाई मैले तल ल्याएँ। अनि बडीमा के चेन्ज गर्यो भने चाहिँ पुरै अलमोस्ट पुरै वेबसाइटमै चेन्ज हुन्छ के। अब सिम्पल एउटा के चेन्ज गरिएन, प्याराग्राफमा चेन्ज गरिएन है। प्याराग्राफमा फन्ट साइज भन्ने हुन्छ। अब यो कसरी काम गर्छ भन्दाखेरि एउटा ट्याग लेखेँ p भनेर, अनि त्यसपछि ओपनिङ ब्र्याकेट र क्लोजिङ ब्र्याकेट हुनुपर्छ के। ओपनिङ ब्र्याकेट र क्लोजिङ ब्र्याकेटमा भित्र जे छ त्यो भनेको चाहिँ ए यो ट्यागलाई चेन्जेस गर भनेको हो के। अनि त्यो भित्र कसरी लेखिन्छ त एट्रिब्युट लेखिन्छ। एट्रिब्युट भनेको के चेन्ज गर्न चाहेको हो त मैले यसमा फन्ट साइज चेन्ज गर्न चाहेको हो, त्यसकारणले फन्ट साइज अब मैले राखिदिन्छु 20 पिक्सल्स भनेर राख्दिएँ भने अब प्याराग्राफ जतिको फन्ट साइज बढ्नुपर्ने हुन्छ के। सो प्याराग्राफ ट्यागको फन्ट साइज बढ्यो नि एकदमै। यसरी चाहिँ हामीले चेन्जेस गर्नुपर्ने हुन्छ के। अब नर्मली कसरी गरिन्छ भन्दाखेरि नर्मली डिभिजन्सहरु सेक्सन्सहरु बनाएर गरिन्छ। जस्तै HTML मा हामीले हेर्यौं भने के छ भन्दाखेरि बडी भित्र हेडर भन्ने छ हो। अब यसमा हेडरमा मैले के चेन्ज गर्नु पर्यो भने सिम्पल कसरी त यता जाने हेडर भनेर लेख्ने, ओपनिङ ब्र्याकेट र क्लोजिङ ब्र्याकेट कर्ली ब्र्याकेट, अनि त्यसपछि हेडर भित्र मैले जे राख्छु जस्तै विड्थ 80% जस्तो राख्दिए भने अब यसले विड्थ घटाइदिन्छ के, यसको हेडरको विड्थ घटाइदिन्छ के। जस्तो यसको हेडरको विड्थ घटाइदियो। यसलाई अझै क्लियरली हेर्नलाई के गरौँ भन्दाखेरि पहिला म HTML मा जान्छु अनि एउटा डिभिजन बनाउँछु। div भनेको मैले के भनेको थिएँ आईडी अथवा क्लास युज गर्नलाई। अहिले मैले क्लास भन्दा नि आईडी युज गरेँ। क्लास भनेको चाहिँ धेरै कुरालाई गर्नु पर्यो भने क्लास यो चाहिँ जातिवाचक र व्यक्तिवाचक भनेर पढ्थ्यौं पहिला, त्यस्तै कुरा हो यो चाहिँ। क्लास भनेको जातिवाचक, आईडी भनेको चाहिँ व्यक्तिवाचक हो के। आईडी भनेको पर्सनल हुन्छ नि त। अनि आईडी लाई मैले के दिएँ त हेडर र्यापर भनेर नाम दिएर जस्तै। त्यसपछि अब यो हेडर र्यापर भित्र जे राख्छु मैले त्यो चाहिँ त्यसको पार्ट हुन्छ के। यसलाई कट गरेर यता पेस्ट गर्दिए हो। अब यो यति पार्ट चाहिँ के भयो त हेडर र्यापरको पार्ट भयो के। अब म यसमा के गर्छु भन्दाखेरि CSS मा गएर हेडरको ब्याकग्राउन्ड कलर दिन्छु एउटा।
हेडरभित्र हेडर ऱ्यापर छ है, त्यो याद गर्नु। ब्याकग्राउन्ड कलर के दिउँ त, ग्रिन भनेर दिउँ यसलाई हो। अब यसले के गरिदिन्छ हेरौँ है, यसले यसको ब्याकग्राउन्ड कलर ग्रिन गरिदियो कि। अब यसको विड्थ यसरी हामीले घटाएको छौँ नि त, त्यस कारणले यतापट्टि स्पेस छोडिदियो। त्यो ऱ्यापर बनाएको चाहिँ फाइदा के हुन्छ भन्दाखेरि, अब म के गर्छु भन्दाखेरि ट्याग युज गर्नलाई चाहिँ सिम्पल ट्याग लेखेर कर्ली ब्राकेट लेखे पुग्थ्यो। अब आइडी अथवा क्लासलाई चाहिँ कस्तो गरिन्छ भन्दाखेरि आइडीलाई ह्यास, क्लासलाई चाहिँ डट के, यसरी यो गऱ्यो भने आइडी हेडर ऱ्यापरमा चेन्ज हुन्छ। अब यदि यो क्लास भइदिएको भए चाहिँ यसरी डट राखेर चेन्जेस हुन्थ्यो कि। यो चाहिँ क्लासको लागि, यो चाहिँ आइडीको लागि हो। अहिले मैले क्लास बनाएको छैन, त्यही भएर यसलाई काटिदिएँ। आइडी चेन्ज गर्नलाई सिम्पल छ। अनि आइडीमा गएर विड्थ यसको 80% राखिदिएँ, अघि नै के कुरा। अनि यो विड्थलाई हटाइदिएँ भने अब के हुन्छ त, अब यो हेडरको ब्याकग्राउन्ड कलर चाहिँ बस्छ, तर हेडर ऱ्यापर मात्रै 80% हुन्छ कि। सो यो यतापट्टि पनि गयो कि, त्यस कारणले अब मलाई के गर्छ भने यो मेनु छ नि, यो मेनु भनेको मतलब यो लिस्ट हो, तर हाम्रो लागि यो मेनु हो। यो मेनुलाई मलाई राइटमा ल्याउनु छ पहिला हो, त्यसको लागि पनि सिम्पल छ। अब यसमा अर्को बुझ्नुपर्ने कुरा भनेको इलिमेन्ट्सभित्रको इलिमेन्ट्सलाई कसरी एडिट गर्ने त। यहाँ पहिला के छ हेरौँ है। पहिला हेडर छ, हेडर ऱ्यापर छ, अनि हेडर ऱ्यापरभित्र इमेज छ अथवा ए भन्ने ट्याग छ अथवा युएल छ हो। यो ए भन्ने ट्याग अहिले मलाई चाहिँदैन, त्यस कारणले मैले हटाइदिएँ हो। अब यसलाई चेन्जेस गर्नु पऱ्यो भने सिम्पल छ, हेडरभित्र छ भने स्पेस मात्रै दिँदा हुन्छ। हेडरभित्रको हेडर ऱ्यापर हो, हेडर ऱ्यापरभित्रको युएलमा के चेन्ज गर्नु छ भने यसरी के, ट्यागभित्र एउटा आइडी, आइडीभित्र एउटा अर्को ट्याग, त्योभित्र यसरी यसको हायरार्की हो। अनि यो युएलमा गएर चेन्ज हुन्छ कि। यहाँ के चेन्ज गऱ्यो भने यसमा म के लेख्छु, अब लिस्ट स्टाइल टाइप भनेर लेख्छु। पहिला नन गर्छु, किन भन्दाखेरि त्यो स्क्वायर अथवा सर्कल जस्तो आइरहेको थियो। अनि त्यसमा म के गर्छु, यसमा फन्ट साइज चेन्ज गर्दा पनि हुन्छ। अथवा अर्को तरिका के छ भन्दाखेरि कमान्ड सी गरेर यतापट्टि पेस्ट गर्छु, युएलभित्रको एलआईभित्र गएर फन्ट चेन्ज गर्दा पनि हुन्छ क्या। यसरी इन्डिभिजुअल्ली आइटमलाई चेन्ज गर्छ यसले चाहिँ। फेरि फन्ट साइज यसको राखिदिएँ कति त, मेबी 18 पिक्सल्स अर समथिङ राखिदियो। अनि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एट्रिब्युट कुनै पनि लेख्यो, त्यसपछि एउटा केही भ्याल्यु लेखिन्छ हो, भ्याल्यु। अनि त्यसपछि सेमिकलन दिनु चाहिँ इम्पोर्टेन्ट हुन्छ। सेमिकलन दिएन भने चाहिँ फेरि यसले फङ्सन गर्दैन प्रपरली। सो यसमा पहिला चेन्जेस भएन है, किन चेन्ज भएन भनेर हेर्नु पऱ्यो भने चाहिँ म यता जान्छु फेरि index.htmlमा। हेडरभित्र हेडर ऱ्यापरभित्र युएल भन्ने छ, तर किन चेन्ज भएन त। हेडरभित्र हेडर ऱ्यापर युएल छ, तर किन चेन्ज भएन। सो यसलाई ट्रबल सुट गरौँ फेरि। यसलाई के गरी हेरौँ भन्दाखेरि अर्को तरिका के छ भन्दाखेरि यसलाई यसरी डबल ब्राकेट दिने पनि तरिका छ क्या। यो भनेको यसभित्र यो छ भनेको भन्न खोजेको हो क्या, त्यही पनि चेन्ज भएन हो। सोल्युसन पत्ता लगाएँ मैले। यसमा के गर्दा हुन्छ भन्दाखेरि हेडरभित्रको युएल मात्रै भन्दा हुन्छ, हेडर ऱ्यापर भनेर लेखिराख्नु पर्दैन। किन भन्दाखेरि यो आइडी हो, आइडीले समटाइम्स वियर्ड बिहेभ गर्न सक्छ। आइडी लेख्ने हो चाहिँ हेडर ऱ्यापर स्पेस युएल यसरी दिन सकिन्थ्यो। सो हेडरभित्रको युएल मात्रै मैले लेखेँ भने चाहिँ के हुन्छ त, यतापट्टि अब चेन्जेस हुन्छ। यसको फन्ट साइज बढ्यो, यसको लिस्ट स्टाइल टाइपहरू गयो। यसलाई मलाई के गर्नु छ, राइटमा राख्नु छ हो। राइटमा राख्नु छ भने म के गर्न सक्छु भन्दाखेरि युएललाई राइटमा राख्नु पर्यो नि त मलाई, यो लिस्टलाई नै। त्यस कारणले फ्लोट अनि राइट गरिदिन्छु। त्यस कारणले के हुन्छ भन्दाखेरि त्यो राइटमा फ्लोट हुन्छ क्या। अब यो यतातिर गयो कि। अब मलाई अर्को कुरा के गर्नु छ भन्दाखेरि यसलाई यो भर्टिकली आइरहेछ, होरिजन्टली आओस् जस्तो लागिरहेछ नि, त्यसको लागि पनि एउटा टेक्निक छ। त्यो भनेको चाहिँ डिस्प्ले भन्ने एट्रिब्युट छ क्या। अब यो एट्रिब्युट्सहरू धेरै हुन्छ सिएसएसमा, तपाईँले अब अनलाइन आफै खोज्न पनि सक्नुहुन्छ। इनलाइन भन्ने हुन्छ, इनलाइन फ्लेक्स युज गरेँ म अहिले मेरो पर्पजको लागि। अनि के हुन्छ त, यसले एउटै लाइनमा राखिदिन्छ क्या। अब यहाँ के गर्न सकिन्छ भन्दाखेरि यिनीहरूको बिचको केही स्पेसै छैन हेर्नु त। स्पेस दिनलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि मार्जिन र प्याडिङ भन्ने हुन्छ।
मार्जिन र प्याडिङको बारेमा बुझौँ मैले। अब युएल होइन, मलाई एलआई भित्र केही चेन्ज गर्न मन लाग्यो किनभने हरेक लिस्टको प्याडिङ गर्नु छ नि त मलाई। प्याडिङ लेफ्ट गरिदिन्छु, कति गरिदिन्छु भन्दाखेरि 25 पिक्सल्स जति, अनि त्यसपछि प्याडिङ राइट गरिदिन्छु फेरि 25 पिक्सल्स जति नै। यो भन्नुको मतलब के हो भन्दाखेरि यसले अब स्पेस छोडिदिन्छ क्या, यो इलिमेन्टको साइडमा र लेफ्ट साइडमा र राइट साइडमा स्पेस छोडिदिन्छ क्या यसरी 25 पिक्सल्स 25। अब माथि र तल पनि मलाई गर्नु छ भने सिम्पल प्याडिङ टप र प्याडिङ बटम भन्ने हुन्छ। प्याडिङ टपमा मेबी 10 पिक्सल्स जति गरिदिन्छु, अनि त्यसपछि प्याडिङ बटममा पनि 10 पिक्सल्स जति गरिदिन्छु। त्यो गयो भने हल्का माथि पनि स्पेस हुनुपर्छ। अब यसले माथि पनि ब्रिदिङ स्पेस पायो। अब मलाई के गर्नु छ भन्दाखेरि यो एकदमै माथि भयो, यसलाई तल बिचतिर ल्याउनु छ हो, त्यसको लागि पनि प्याडिङ पनि युज गर्न सक्छु मैले। त्यसको लागि चाहिँ युएलमा जानुपर्छ। युएलमा गएर युएलकै प्याडिङ टप, तर किन तलबाट मलाई माथि ल्याउनु छ नि त, टपमा गएर 20 पिक्सल्स जति त्यहाँ छोडिदियो भने सायद मिल्छ होला। सो 20 पिक्सल्स जति छोडिदियो भने मिल्छ। अनि त्यसपछि अर्को कुरा के गर्न सकिन्छ भने यसलाई मैले इन्सपेक्ट गरेँ भने जस्तै यसको साइज कति हो त, अहिले यो मोबाइल भ्यूमा गयो हो, त्यस कारणले म के गर्छु भन्दाखेरि मोबाइल भ्यूबाट हट्छु, अनि त्यसपछि यसलाई तलपट्टि डक गर्छु म, सो द्याट यो मैले पुरै देखेँ। अब मैले पुरै देखिसकेपछि यो हेडर ऱ्यापर भनेको कति हाइटको रहेछ त 104 भनेर देखाएँ नि त यहाँ। अब 104 को बिचमा कति हुन्छ त 52 हुन्छ हो। सो एराउन्ड यहाँ 52 पिक्सल्स अथवा 40 देखि 50 पिक्सल्सको बिचमा स्पेस भयो भने सो सेन्टरमा देखिने रहेछ क्या। त्यसरी मैले क्यालकुलेट गरेर यहाँ कति राख्ने भनेर पनि क्यालकुलेट गर्न सक्छु क्या। सो मेरो 5 पिक्सल्स त माथिबाटै 10 पिक्सल्स त माथिबाट आइसकेको थियो, 20 यहाँबाट भनेपछि मेबी यसलाई 30 जस्तो गऱ्यो भने अलिक बडी सेन्टरमा अलाइन भएको जस्तो देखिन्छ होला। सो त्यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ। अब एक्ज्याक्ट पनि राख्न सक्नुहुन्छ तपाईँले। अब यो निलो आइरहेछ नि, किन भन्दाखेरि यो एमा चेन्जेस भइरहेछ, के अरे ए भन्ने ट्यागले ल्याइरहेको हो त्यो। त्यस कारणले म के गर्छु भन्दाखेरि यसलाई कपी गर्छु, अनि त्यसपछि पेस्ट गर्छु। सो यो भन्नुको मतलब के हो भन्दाखेरि हेडरभित्रको युएलभित्रको एलआईभित्रको ए क्या अब चाहिँ, बुझ्नुभयो नि। अनि एमा मैले के चेन्ज गर्नु पऱ्यो त, पहिला त टेक्स्ट डेकोरेसनलाई नन गर्नु पऱ्यो, किन भन्दाखेरि त्यहाँ अन्डरलाइन गरिदिइरहेको छ यसले। अनि कलरलाई के गरिदिनु पऱ्यो, कलर भनेको टेक्स्टको कलर हो, ब्याकग्राउन्ड कलर भनेको त्यसको ब्याकग्राउन्ड कलर हुन्छ, कलर मात्रै लेख्यो भने चाहिँ टेक्स्टको कलर हुन्छ। ब्याकग्राउन्ड कलरलाई व्हाइट बनाइदियो अहिले हो, अब त्यहाँ चेन्जेस हुनुपर्छ क्या। सो व्हाइट बन्यो। अब यसलाई मलाई बोल्ड पनि बनाइदिनु मन लाग्यो अरे, बोल्ड बनाइदिन के गर्न सक्छु, सिम्पल छ, फन्ट वेट भनेर राखेँ, अनि त्यसपछि यसलाई बोल्ड गरिदिएँ। अब के हुन्छ त, अब यो बोल्ड पनि हुनुपर्छ क्या। अब मेबी मेनुमा अब हामीले प्राय क्यापिटलमा पनि लेख्न सक्छौँ हो, त्यसको लागि अब यतै गरेर लेख्न पनि सकिन्छ। त्यसको लागि त सिम्पल यसरी लेख्न सकिन्छ हो। अनि क्यापिटलमा भयो भने जेनरली मेनु राम्रो देखिन्छ नि त। अहिले मैले त्यसमा फोकस गरिनँ। अब अरू कुरा के गर्न सकिन्छ भन्दाखेरि यो ए ट्यागहरूमा अरू चेन्जेस गर्न मन लाग्यो मलाई। ए ट्यागमा रमाइलो कुरा अरू के हुन्छ भन्दाखेरि, होइन ए ट्याग भन्दाखेरि एलआईमा गरौँ, कमान्ड सी गरेँ, अनि त्यसपछि पेस्ट गरेँ। यसलाई होभर गर्दाखेरि के देखाउने त, त्यो देखाउन मिल्छ क्या। होभर भनेको चाहिँ यो कोलन दिएर होभर लेखिन्छ। त्यो भनेको चाहिँ जब मैले माउस लान्छु त्यता होभर गरेँ भने चाहिँ त्यसमा के कस्तो चेन्ज आओस् त, त्यो चाहिँ यसले डिटरमाइन गर्छ क्या। सो त्यसको लागि मैले के लेखेँ त, ब्याकग्राउन्ड कलर चेन्ज होस् मेरो पहिला, एलआई को लिस्टको ब्याकग्राउन्ड कलर के होस् त, ओरेन्ज होस् मेबी। अनि त्यसपछि त्यसको टेक्स्ट कलर त्यही भए पनि हुन्छ, मेबी अलिकति ग्रे भयो भने राम्रो देखिएला हो, ग्रे भयो भने राम्रो देखिन्छ, त्यस कारणले ग्रे राखिदिएँ। सो अब के हुन्छ भने होभर गर्न लगेँ नि त मैले त माथि, अब के भयो त, होभर गर्दाखेरि यसको ओरेन्ज कलरमा चेन्ज भयो, अनि त्यसमा हल्का चेन्जेस भएको छ उसमा कलरमा पनि। अब अरू कुराहरू के गर्न सकिन्छ भन्दाखेरि यो इमेजको माथि अलिकति मलाई स्पेस दिन मन लाग्यो भने के गर्न सक्छु त, अब बेसिक आइडिया तपाईँलाई भइसक्यो होला। अब यसो हेर्ने क्या, हेडर ऱ्यापरभित्रको हेडर ऱ्यापर चाहिएन अहिले हामीलाई, हेडर भित्रको आइएमजीमा चेन्जेस गऱ्यो भने के हुने रहेछ त, यसमा चेन्जेस हुने रहेछ हो। सो त्यसको लागि मैले के गरेँ, हेडर युआर भन्दा अलिकति माथि गएँ, हेडर भित्रको आइएमजीमा चेन्ज गर्नु पऱ्यो भने यसरी, अनि त्यसपछि यसको प्याडिङ टप मेबी
2% यसरी लेख्न पनि सक्यो, पर्सेन्टेजमा लेख्न सक्यो, पिक्सल्समा लेख्न पनि सक्यो। सो यसरी माथि चेन्जेस भयो क्या। अब यो चेन्ज हुँदा तल पनि अलिकति स्पेसिङ दिन मन लाग्यो मलाई हो। तल स्पेसिङ दिनलाई फेरि सिम्पल छ, प्याडिङ बटम के माथि 2 पिक्सल्स भनेपछि तल पनि 2 पिक्सल्स भयो भने रमाइलो देखिन्छ होला। अनि त्यसपछि यो अलिकति तल यो अलिकति माथि गयो भनेपछि यसलाई अलिकति तल ल्याउनलाई सिम्पल छ। अघि नै हामीले प्याडिङ टप कति गरेको थियौँ 10 पिक्सल, अथवा यहाँबाट युएलकै प्याडिङ टप कति गरेको थियौँ त 30। अब यसलाई मेबी 50 पिक्सल्स जस्तो बनाइदियो भने अलिक सेन्टरतिर अलाइन हुन्छ होला। सो यसरी मेनु र यो लोगोहरू तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। अब यस्तै गरी अरू यता तलको कन्टेन्टहरू मलाई चेन्ज गर्न मन लाग्यो भने हरेक कन्टेन्टलाई पिक गर्ने अनि त्यसपछि त्यसको ट्यागमा चेन्जेस गर्ने हो कि। अनि हाम्रो यो CSS बढ्दै जान्छ। CSS बढ्दै गएपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई कुराहरू सर्च गर्न गाह्रो हुन्छ। त्यस कारणले कमेन्ट इम्पोर्टेन्ट हुन्छ। कमेन्ट लेख्न सजिलो छ, ब्याकस्ल्यास अनि एस्ट्रिक, अनि त्यसपछि एन्ड कमेन्ट एन्ड गर्नलाई एस्ट्रिक अनि ब्याकस्ल्यास। सो अपोजिट के। अनि यसमा मैले के लेख्न सक्छु, हेडर स्टार्ट्स भनेर लेख्यो भने हेडर चाहिँ यहाँबाट स्टार्ट भएछ भनेर बुझिन्छ क्या। अनि अब मलाई अर्को कुरा के गर्न मन लाग्यो अरे, यता index.html मैले आर्टिकल भनेर लेखेको छु हो। आर्टिकलभित्रको चाहिँ प्राय आर्टिकल सेन्टरमा अलाइन गरेको राखिन्छ नि त जेनरली वेबमा। त्यस कारणले आर्टिकलमा चेन्ज गऱ्यो भने आर्टिकल भन्ने ट्याग, अब यसभित्र जे लेख्छु त्यो आर्टिकलमा चेन्ज हुन्छ है। पहिला के गर्छु त, यसको विड्थ बनाउँछु मेबी 80% जति बनाउँछु हो। अनि त्यसपछि मार्जिन दिन्छु। मार्जिन र प्याडिङमा फरक के छ भन्दाखेरि मार्जिन गऱ्यो भने चाहिँ त्यो इलिमेन्टकै मार्जिन हुन्छ। प्याडिङ गऱ्यो भने चाहिँ जस्तै आर्टिकलभित्र के इलिमेन्ट छ अथवा आर्टिकल लाइक केले ऱ्याप गरेको छ त्यसको सराउन्डिङमा प्याडिङ गरिदिएको जस्तो कि, त्यसको सराउन्डिङमा स्पेस दिइदिएको जस्तो। मार्जिन भनेको चाहिँ दुईवटा इलिमेन्ट बिचको स्पेस हो भनेर बुझौँ न। सो आर्टिकल एउटा इन्डिपेन्डेन्ट इलिमेन्ट हो भने चाहिँ मैले मार्जिन युज गरेको राम्रो। अब तर जस्तै यो एलआई इन्डिपेन्डेन्ट इलिमेन्ट त होइन नि त, यसलाई केले ऱ्याप गरेको छ युएलले, अनि त्यसपछि हेडरले, त्यस्तो बेलामा चाहिँ प्याडिङ युज गरेको राम्रो के। अब यो मैले सेभ गरिदिएँ, कस्तो भयो हेरौँ। यता 20 पिक्सल्स एकदमै कम भयो, तर जे होस् यो 80% विथमा आयो नि त। 80% विथमा आयो भनेपछि मैले मार्जिन लेफ्ट पिक्सल्स भन्दा पनि 10% जस्तो लेख्थेँ भने के हुन्छ त। अब यो यसले 10% यता स्पेस छोडिदियो, अनि त्यसपछि चाहिँ यता 80% जति लियो कि। 80% अलिकति बढी लाग्यो भने म मेबी 75% जस्तो लेख्न सक्छु हो। अनि त्यसपछि यसको मलाई हल्का मार्जिन टप पनि दिन मन लाग्यो। मार्जिन टप म कति दिन्छु भन्दाखेरि यो चाहिँ 30 पिक्सल्स जस्तो दिन्छु। जति वाइट स्पेस भयो त्यति राम्रो हुन्छ जेनरली वेबसाइटहरूमा। त्यस कारणले यो वाइट स्पेस दियौँ त हामीले, त्यस कारणले यो राम्रो देखेको। त्यही भएर मार्जिन र प्याडिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब योभन्दा माथि मलाई एउटा डिभिजन ट्याग हाल्न मन लाग्यो, अनि त्यसपछि त्यसमा चेन्ज गर्न मन लाग्यो भने सिम्पल छ। पहिला यो आर्टिकललाई तल लगेँ, अनि त्यसपछि यता जान्छु म div एउटा बनाउँछु। क्लास भन्दा पनि अहिले फेरि म आइडी नै बनाउँछु। आइडी के बनाउँछु त, ब्यानर भन्ने आइडी बनाउँछु। अनि त्यसपछि यहाँ एउटा h1 ट्यागले के लेख्छु, जस्तै वेलकम टु स्वप्न डिजिटल भनेर केही लेख्छु। अनि त्यसपछि यसको तलपट्टि चाहिँ म के गर्छु त, एउटा img ट्याग बनाउँछु। सोर्समा के गर्छु भन्दाखेरि म यसलाई कपी पेस्ट गर्छु, यता ल्याउँछु। अनि त्यसपछि यसको फाइल यहाँ rajit.jpg भन्ने एउटा इमेज छ, मलाई थाहा छ। अल्टरनेटिभ टेक्स्टमा के लेख्छु त, रजित चौलागाई भनेर लेख्छु। अनि त्यसपछि यसलाई क्लोज गरिदिन्छु। अब होइन, एउटा विड्थ पनि एउटा भ्याल्यु दिन्छु यसलाई, विड्थ इक्वल्स 300 पिक्सल्स जस्तो दिन्छु हो। अनि त्यसपछि यसलाई रिलोड गऱ्यो भने के हुन्छ त, अब 300 पिक्सल्स भएको एउटा इमेज हालिदियो, अनि त्यसपछि हेडर हालिदियो, त्यो ब्यानर भन्ने ट्याग बनाइदियो। अब त्यो ब्यानरमा चेन्ज गर्नु छ भने सिम्पल तपाईँहरूलाई आइडिया भइसक्यो होला। अहिले आइडी हो नि त यो। आइडी भएपछि के गर्नु पऱ्यो त, अब यो आर्टिकलभन्दा माथि गएर मैले राख्छु ह्यासट्याग ब्यानर, किन भन्दाखेरि यो आइडी हो नि त। आइडी भएपछि ह्यास क्लास भएको भए डट। अनि ब्यानरमा गएर म के गर्छु भन्दाखेरि पहिला त ब्याकग्राउन्ड कलर यसको सेट गर्छु कति त, ओरेन्ज। अनि त्यसपछि यसको टेक्स्ट के गरिदिन्छु, वाइट, सो द्याट वाइटमा लेखियोस् क्या। सो के भयो त, अब ब्याकग्राउन्ड यसको ओरेन्ज भयो, अनि त्यसपछि वाइटमा यसले लेख्यो। अब यसमा अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि मिनिमम हाइट भनेर मैले सेट गरेँ भने, जस्तै मिनिमम हाइट 500 पिक्सल सेट गरेँ भने चाहिँ
त्यति हाइट चाहिँ हुनैपर्छ कि यो सेक्सनको, जस्तै इलिमेन्टहरू होस् नहोस् तर त्यति हाइट चाहिँ हुनै पर्ने हुन्छ कि। सो मिनिमम हाइट अलिकति बढी भयो जस्तो लाग्यो, मेबी 400 पिक्सल्स जति गरिदियो भने ठिक्क भयो जस्तो लाग्यो। मलाई यो इमेजलाई राइटमा लानु छ भने टेक्निक तपाईँलाई थाहा भइसक्यो होला। के गर्छु त, सिम्पल ह्यासट्याग ब्यानर भित्रको आइएमजी भित्रलाई फ्लोट के गरिदिन्छु त, राइटमा फ्लोट गरिदिन्छु। अब यो भयो भने यो यतापट्टि फ्लोट हुनुपर्छ क्या। यो अब फ्लोट गरेर मलाई यतापट्टि पुरै कुन्नामा गयो, यसको स्पेसिङ यतापट्टि मलाई दिन मन लाग्यो भने सिम्पल फेरि अब तपाईँले आइडिया बुझ्न थालिसक्नु भयो होला यसको, मार्जिन अथवा प्याडिङ भनौँ न, प्याडिङ राइट कति अब पर्सेन्टेजमा दिन नि सक्छु, मेबी 100 पिक्सल्स अथवा 200 पिक्सल्स जति स्पेस दिन मन लाग्यो कि मलाई। अब के हुन्छ त, यहाँ 200 पिक्सल्स स्पेस दिदियो कि। अब यसलाई चेन्जेस गरौँ, यो H1लाई, यो H1लाई चेन्ज गर्नलाई सिम्पल छ, फेरि अघि नकै आइडिया ह्यासट्याग ब्यानर भित्रको H1 हो, त्यो चेन्ज गर्नलाई यसरी। अनि त्यसपछि के गर्न मन लाग्यो, यसलाई बोल्ड बनाइदिनु मन लाग्यो, फन्ट वेट बोल्ड गरिदिन्छु, बोल्ड भएछ। अरू कुरा के गर्न मन लाग्यो भने यसको फन्ट साइज पनि चेन्ज गर्न सकिन्छ। H1 को फन्ट साइज के गर्न सक्यो त, मेबी 32 पिक्सल्स जसरी यसरी राख्न मन लाग्यो अरे। सो यो अहिले चेन्जेस भएन हो, किन ब्यानर भित्रको H1 भनेर चेन्ज भएन। अब यस्तो बेलामा तपाईँको यसरी मिलेन भने चाहिँ कहिलेकाहीँ H1लाई यसरी चेन्ज गर्न पनि सक्नुहुन्छ, तर यो चेन्ज गऱ्यो भने चाहिँ फेरि अरू H1 पनि चेन्ज हुन्छ हो। अहिले यो चेन्ज भएन, मेबी चेन्ज भयो होला, चेन्जेस देखिएन, किन भन्दाखेरि पहिल्यै फन्ट बोल्ड छ, पहिल्यै 32 पिक्सल्स छ भने त्यो चेन्ज पनि देखिँदैन, त्यस कारणले अर्को एउटा एलिमेन्ट हालिए अरे। यसलाई के गरिदिन्छु भन्दाखेरि पहिला प्याडिङ गर्छु, अनि चेन्ज भएको हो कि होइन थाहा हुन्छ। प्याडिङ लेफ्टमा मेबी 100 पिक्सल्स जति हालिदिन्छु हो। सो यो भनेको मतलब चेन्ज भइरहेको रहेछ, अघि नै चाहिँ चेन्ज किन देखिएन भन्दाखेरि पहिले त्यो बोल्ड र 32 पिक्सल्सको थियो नि त, त्यस कारणले देखिएन। अनि त्यसपछि यहाँ माथिको प्याडिङ पनि चेन्ज गर्न मन लाग्यो मलाई। माथिको प्याडिङ के हुन्छ त, प्याडिङ टप, त्यो भनेको मेबी 5% यसरी दिन पनि सक्छु, पर्सेन्टेजमा दिन पनि सक्छु, तर मैले उसमा दिन पनि सक्छु। अब यो इमेज अलिकति तल आयो, यसलाई मैले माथि लान पनि सक्छु, तर अहिले मलाई यो अलिकति तल आएकै इफेक्ट कुल देखेको छ, त्यस कारणले म माथि लान्न। त्योभन्दा अगाडि म के गर्छु भन्दाखेरि एउटा प्याराग्राफ हालिदिन्छु H1 भन्दा तल, मेबी यसलाई नै कपी गर्न सक्यो हो, यसलाई नै कपी गर्न सक्यो। अब यो प्याराग्राफमा चाहिँ अटोमेटिकली यसको कलर चाहिँ व्हाइट हुनुपर्छ, किन भन्दाखेरि हामीले आइडीमै चेन्ज गरेका छौँ नि त। जस्तै ब्यानरमै हामीले कलर व्हाइट भनेर राखेका छौँ नि त, त्यस कारणले त्यो अटोमेटिकली कलर व्हाइट हुनुपर्छ। सो यहाँ ब्ल्याक थियो नि त त्यो प्याराग्राफको, तर यहाँ माथि आइपुग्दाखेरि कलर अटोमेटिकली व्हाइट भयो क्या। अब यसलाई चेन्ज गर्नु पऱ्यो भने सिम्पल छ, के गर्नु पऱ्यो त, अघि नैको जस्तै कि ह्यासट्याग ब्यानर भित्रको पी हो, ब्यानर भित्रको प्याराग्राफ हो नि त त्यो, त्यसमा के चेन्ज गर्नु पऱ्यो त मलाई, पहिला त प्याडिङ दिन मन लाग्यो, प्याडिङ लेफ्ट यसमा कति थियो अलाइन गर्नलाई मैले 100 पिक्सल्स नै राख्दिएँ, अनि प्याडिङ टप दिनु पर्दैन, प्याडिङ टप दिनु पर्दैन किन भन्दाखेरि यो पहिल्यै तल छ। यहाँ स्पेस दिन मन लाग्यो भने म लाइन ब्रेक पनि युज गर्न सक्छु। लाइन ब्रेक चाहिँ HTML मा गएर जस्तै H1 भन्दा तल लाइन ब्रेक मेबी यसरी युज गर्न सक्छु हो। लाइन ब्रेक भयो भने यहाँ तल स्पेस आयो नि। अब यसको विड्थ मलाई चेन्ज गर्न मन लाग्यो रे, सिम्पल छ, main.css मा जाने, त्यही प्याराग्राफ ब्यानर भित्रको प्याराग्राफमा चेन्जेस गरिरहेको छु। यसलाई विड्थ कति राख्दिउँ त, मेबी 30% जस्तो राख्दिउँ म। 30% भयो भने के हुन्छ त, अब 30% खान्छ कि यसले, पुरै उस एरियाको 30% खान्छ। अब यो प्याराग्राफ एकदमै ठुलो भयो, इमेज पनि एकदमै तल गयो। त्यसको लागि म के गर्छु भन्दाखेरि पहिला मलाई प्याराग्राफ यत्रो लामो चाहिएको छैन, यति कुराहरू हटाइदिन्छु। प्याराग्राफ कतिको भयो, प्याराग्राफ सानो भयो, ठिक्क भयो। अब यसलाई मलाई माथि ल्याउनु पऱ्यो भने सिम्पल छ, माथि ल्याउनु पर्दा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्याडिङमा चाहिँ तपाईँको माइनस गर्न मिल्दैन, तर मार्जिनमा चाहिँ माइनस गर्न मिल्छ कि। ब्यानरभित्रको इमेजको मार्जिन टप भनेर मैले हेरेँ, अनि -200 पिक्सल्स गऱ्यो भने अब यो आफ्नो इलिमेन्ट जहाँ छ नि, भन्दा मतलब पोजिसन जहाँ छ नि, त्योभन्दा 200 पिक्सल्स माथि आउँछ कि, अझै माथि आएन हो। त्यस कारणले म के गरिदिन्छु त,
250 पिक्सल्स जस्तो माथि ल्याइदिन्छु कि यसलाई। सो अलिकति यहाँ तलको डेप्थ पनि देखियो अनि माथि पनि आयो हो। सो यस्तै गरी तपाईँले अब डिफ्रेन्ट कुराहरू चेन्जेस गर्न सक्नुहुन्छ। अब मैले एउटा ऱ्यान्डमली कुनै इलिमेन्ट लिएँ जसलाई चेन्ज गर्न मन लाग्यो अरे, मेबी यो ब्लक कोटलाई हो। यो अब यो कोटेसन पहिला म गएर हेर्छु यो कोटेसन कहाँ छ, आर्टिकलभित्रको क्यू भन्ने ट्यागमा छ हो। सो अब म के गर्छु त, आर्टिकल यहाँ छ, आर्टिकलभित्रको क्यू ट्यागमा एडिट गर्नु पऱ्यो भने यसरी आर्टिकल स्पेस क्यू लेख्दा हुन्छ। अनि यसको विड्थ दिन्छु म मेबी 50% दियो भने के हुँदो रहेछ हेरौँ है। सो यसले 50% मात्रै विड्थ खायो कि, अलि यो चेन्जेस देखेन त्यस कारणले यसको सरी यहाँ सेमिकलन दिएको छैन त्यही भएर चेन्ज भएन। 50% भन्दा नि कम गरे 30% गऱ्यो भने के हुँदो रहेछ हेरौँ है। अहिले खासै चेन्जेस भएन यसमा, किन भएन त, हामीले पहिला आर्टिकलको विड्थ सेलेक्ट गरिसकेको भएर होला। यसलाई अरू के गर्न सकिन्छ भन्दाखेरि मार्जिन टप गरी हेरौँ है। मार्जिन टप मेबी कति पिक्सल्स, 50 पिक्सल्स जति गरी हेर्छु। सो चेन्ज भएन। यसरी चेन्ज भएन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने आर्टिकल एकचोटि हटाइदिए हेऱ्यौँ अनि त्यसपछि क्यूलाई मात्रै चेन्ज गरी हेर्छु, अनि क्यूमा मात्रै चेन्ज भइरहेको छैन भनेको मतलब यो केही रङ भइरहेछ यतातिर। सो यस्तो प्रब्लम्सहरू चाहिँ आइरहेको हुन्छ तपाईँले डेभलप गर्दाखेरि, त्यो चाहिँ अब ट्रबल सुट गर्न जान्नुपर्ने हुन्छ। मेबी यो यसलाई हटाइदिउँ है, स्टाइललाई हटाइदिउँ, त्यो स्टाइलले ओभर राइड गरे पनि हुनसक्छ कहिलेकाहीँ। सो चेन्जेस भएन, तर तपाईँले ट्रबल सुट गरेर अब कताबाट प्रब्लम्सहरू आइरहेछ कताबाट के भइरहेछ भनेर बुझेर त्यो चेन्जेसहरू गर्न सक्नुहुन्छ हो। किन चेन्ज भएन त, यता लाइन ब्रेक हालिहेरौँ, 2 लाइन ब्रेक हालेँ अनि त्यसपछि माथि स्पेस जान्छ कि जाँदैन। सो स्पेस चेन्ज भयो भनेको मतलब हामीले यो सिएसएसमा समथिङ रङ भइरहेछ कि, जसले गर्दाखेरि चाहिँ हामीलाई यहाँ चेन्जेस हुन दिइरहेको छैन हो। अब कहिलेकाहीँ के गर्न सकिन्छ भन्दाखेरि क्यूमा डिरेक्टली चेन्ज भएन अरे हो, क्यूलाई आइडी दिन सकिन्छ। जस्तै म डिभिजनलाई आइडी दिएको थिएँ नि, क्यूलाई आइडी के दिएँ भन्दाखेरि कोड भनेर दिएँ अरे, यसरी हो। अब म के गर्छु भन्दाखेरि यतातिर आइडीको लागि ह्यासट्याग हो, ह्यासट्याग कोडमा चेन्जेस गऱ्यो भने त्यो यो आइडी जुन ट्यागले लिएको छ त्यसमा चेन्ज हुनुपर्ने हुन्छ क्या। सो यसमा चेन्जेस हुन्छ क्या अब यसरी। मेबी 500 पिक्सल्स हालिहालौँ चेन्ज भएको छ कि छैन चेक गर्नलाई। सो चेन्ज भएको छैन हो, अहिले यसमा प्रब्लम आयो। सो मैले अर्को एउटा इलिमेन्ट लिएँ, यो अब तपाईँले ट्रबल सुट गर्न सक्नुहुन्छ। मेबी यहाँ आर्टिकलभित्रको भनेर हाल्यो भने चेन्ज आउनुपर्ने हो कि, आर्टिकल भन्ने ट्यागभित्रको ह्यासट्याग कोडलाई गऱ्यो भने त्यो गर्दा नि चेन्जेस आएन हो। सो तपाईँले अब ट्रबल सुट गर्नुहुन्छ यस्तो केसमा चाहिँ किन भएन भनेर मेबी अब नयाँ टेक्निक नै लाउने हो कि, यो जस्तै यो इलिमेन्टलाई हटाएर एकचोटि फेरि हाल्ने हो कि, त्यस्तो गर्न सक्नुहुन्छ। अहिलेलाई मैले अर्को एउटा इलिमेन्ट लिएँ, के गर्न मन लाग्यो भने मलाई टेबलमा चेन्जेस गर्न मन लाग्यो अरे हो। टेबल भनेको कता छ त, फेरि आर्टिकलभित्र छ नि त टेबल भनेको। मेबी यहाँ यो ट्याबिङले पनि हुनसक्छ हो। सो अलिकति यो आर्टिकल कता एन्ड भएको छ पहिला हेरौँ है, त्यसले प्रब्लम दिइरहेको कि जस्तो लाग्यो मलाई। आर्टिकल यतै एन्ड भएको छ त्यसले प्रब्लम होइन। सो के गरेँ त, सरी यतातिर गएर ट्याब दिएँ हो। अब मैले के गरेँ त, टेबलमा मलाई चेन्जेसहरू गर्नु छ हो। सो टेबल भनेको डिरेक्टली टेबलबाट गर्दा पनि हुन्छ, अथवा म पहिला मेन सिएसएसमा गएँ डिरेक्टली टेबलबाट यसरी चेन्ज गर्दा पनि हुन्छ, अथवा आर्टिकल र टेबल युज गरेर गर्दा पनि हुन्छ। डिरेक्टली टेबल गरेर हेरौँ है। त्यसको ब्याकग्राउन्ड कलर मलाई चेन्ज गर्न मन लाग्यो अरे। ब्याकग्राउन्ड कलर के दिन मन लाग्यो भन्दाखेरि ओरेन्ज दिन मन लाग्यो अरे। अब यो चेन्ज हुन्छ कि हुँदैन चेक गरौँ है। ओरेन्ज नै रहेछ पहिला, भनेपछि यसलाई के गर्न मन लाग्यो त, मलाई रेड दिन मन लाग्यो अरे। सो यो चेन्जेस भइरहेको छैन हो।
फेरि ट्रबल सुट गर्नुपर्ने हो। प्रब्लम पत्ता लाग्यो के भएको रहेछ भन्दाखेरि यो टेबल भन्ने ट्यागभित्र हामीले यसरी स्टाइल इक्वल्स ब्याकग्राउन्ड कलर भनेर लेखेको थियौँ नि। सिएसएस कसरी काम गर्छ भन्दाखेरि सिएसएसमा जस्तै मैले प्याराग्राफमा एउटा फन्ट फ्यामिली अथवा फन्ट साइज राखेँ 20 पिक्सल्स, तर गएर मैले ए ट्यागमा फेरि यसको फन्ट साइज गरेर अर्को चेन्ज गरिदिएँ भने के हुन्छ भन्दाखेरि अब यसले एलाई मात्रै चाहिँ ए को फन्ट साइज लिन्छ क्या, किन भन्दाखेरि चाइल्डलाई बढी इम्पोर्टेन्ट दिन्छ क्या, अथवा लास्टमा जुन बनाएको हुन्छ त्यसलाई इम्पोर्टेन्ट दिन्छ क्या। अनि सबभन्दा बढी इम्पोर्टेन्ट चाहिँ कुन हुन्छ भन्दाखेरि जस्तै मैले यो इन्डिभिजुअल इलिमेन्टलाई यसरी स्टाइल इक्वल्स समथिङ जस्तै ब्याकग्राउन्ड कलर भनौँ न, कलर चाहिँ ओरेन्ज राखिदिएँ भने अब हेर्नु है, जस्तै मैले यो मेन डट सिएसएसमा गएर चेन्ज के गरेको छु भन्दाखेरि आर्टिकल टेबलमा ब्याकग्राउन्ड कलर त रेड राखेको छु नि त, तर यसले ओभरराइड गरिदिन्छ कि हो सिएसएसको बाल दिँदैन क्या यसले। अनि त्यसपछि यसले यो इलिमेन्टलाई मात्रै हुन्छ। फेरि यदि मैले अर्को टेबल बनाएँ भने चाहिँ त्यो रेडै हुन्छ क्या फेरि, तर यो एउटा इलिमेन्टको लागि चाहिँ यसले ओरेन्ज बनाइदिन्छ कि। जस्तै मैले यो रेड भएको छ हो, किन भन्दाखेरि मैले यो सिएसएसबाट रेड बनाएको छु नि त, तर फेरि मैले रिलोड गरेँ भने अब यो ओरेन्ज हुन्छ कि, त्यो चाहिँ ओभरराइड गरिदिन्छ कि, यो राइडिङ प्रिन्सिपल हो। अब तर मैले यसलाई हटाइदिएँ भने चाहिँ अब फेरि रेड हुन्छ क्या, यो रेड हुन्छ। किन भन्दाखेरि सिम्पल अहिले यसमा अरू कुनै स्टाइल्सहरू अप्लाई भएको छैन, यसले सिधै यताबाट लिएको। अब यसमा फेरि मलाई यो कलर ब्ल्याक राम्रो देखेन अरे, कलर वाइट दिन मन लाग्यो भने टेक्स्टको कलर दिनलाई कलर मात्रै वाइट भनेर यसरी लेख्यो भने के हुन्छ त, अब त्यो कलर वाइट हुनुपर्छ क्या। सो यसको कलर वाइट हुन्छ हो। अब यस्तै गरी यसलाई मेबी यसको मार्जिन दिन सकिन्छ हो, मार्जिन लेफ्ट भनेर हेरौँ के हुँदो रहेछ। मार्जिन लेफ्टमा 200 पिक्सल्स दियो भने के हुन्छ त। सो यसले यतापट्टिको मार्जिन दिदियो हो। अब मार्जिन यतापट्टिको पनि दिन सक्छु। अब मेबी टेबलभित्रको फन्ट मलाई चेन्ज गर्न मन लाग्यो अरे, अब के गर्न सकिन्छ त, आर्टिकल भित्रको टेबलभित्र के छ यसरी हेरौँ है। टेबलभित्र टिआर भित्र टिएच छ नि त, त्यो टिएचमा चेन्जेस चाहियो नि त मलाई। टेबलभित्रको टिआर भित्रको टिएचमा चेन्ज गर्नु पऱ्यो भने यसरी के। अब यसमा के गर्न सक्यो त, फन्ट साइज भनेर राखौँ 22 पिक्सल्स बनाइदिउँ रे, अलिक ठुलै बनाइदिउँ रे, हेडिङ हो नि त। सो यो हेडिङ चाहिँ यसरी चेन्ज भयो क्या। अब यो इन्डिभिजुअल प्याडिङ चेन्ज गऱ्यो भने के हुन्छ थाहा छ। अब प्याडिङको अघि नै हामीले के गरेको थियौँ भन्दाखेरि प्याडिङ लेफ्ट प्याडिङ राइट मात्रै गरेको थियौँ नि, प्याडिङ मात्रै गरेँ हेरौँ है। प्याडिङ मात्रै मैले 20 पिक्सल्स गरिदिएँ भने सबै प्याडिङ हुन्छ क्या, लेफ्ट राइट टप बटम। सो सबै के माथि तल सबैतिर 20 पिक्सल्स भनेर प्याडिङ भयो। अब अर्को कुरा मलाई के चेन्ज गर्न मन लाग्यो, आर्टिकल भित्रको टेबलभित्रको टिआर भित्रको टिडी टिएचमा त मैले चेन्जहरू गरेँ, टिडीमा पनि फन्ट साइज के गरिदिन मन लाग्यो भन्दाखेरि 22 छ भने यसको 20 पिक्सल्स हल्का कम गरिदिनु मन लाग्यो। अनि प्याडिङ दिन मन लाग्यो कति त 20 पिक्सल्स नै प्याडिङ दिन मन लाग्यो भने अब यो अलिकति बढी क्लियर इनफ भयो कि। अब यो रेड एकदम इन्टेन्स कलर हुन्छ भने तपाईँले अरू चेन्ज पनि गर्न सक्नुहुन्छ हो। त्यो चेन्ज गर्नलाई सिम्पल छ, यहाँ ब्याकग्राउन्ड कलरमा गएर यसरी चेन्ज गर्न सक्नुहुन्छ, ओरेन्ज लेख्न पनि सक्नुहुन्छ। अथवा अर्को टेक्निक भनेको हेक्स कोड तपाईँले अब अनलाइन लिन पनि सक्नुहुन्छ अथवा फोटोसपहरूबाट लिन पनि सक्नुहुन्छ। यसरी हेक्स कोड लियो भने चाहिँ एक्ज्याक्ट हेक्स कोडकै कलर चाहिँ यसले लिइदिन्छ क्या यसरी। सो यसरी इन्डिभिजुअल इलिमेन्ट्सहरूलाई चेन्ज गर्न मिल्छ। अब कुनै पनि इलिमेन्ट तपाईँले पिक गरेर यसरी चुज गरेर एडिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि जेनरली कसरी गरिन्छ भन्दाखेरि जेनरली सेक्सन बाई सेक्सन गरिन्छ, डिभिजन्सहरू बनाएर। अनि यो हेडर सेक्सन हो, जस्तै यो तलको फुटर सेक्सन हो भनेर गरिन्छ, दिस इज अ फुटर लेखेको छ, यसलाई मात्रै चेन्ज गर्नु पऱ्यो भने फुटरलाई चेन्ज गरिन्छ हो। त्यसरी गरिन्छ। अनि त्यसरी गर्दै गर्नु होला। अनि यस्तै रमाइलो ट्युटोरियल्सहरूको लागि चाहिँ स्वप्न डिजिटल सब्सक्राइब गर्नु होला। धन्यवाद।